नमस्कार प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सचिवालय बैठक राख्ने कि नराख्ने भन्नेमा ओली र दाहालबीच विवाद। भनाभनकै बीच सुरु बैठकमा अध्यक्षद्वयको प्रतिवेदनमाथि छलफल। भोलि अर्को बैठक बस्ने। पछिल्लो 24 घण्टामा 1300 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। संक्रमितको संख्या 2,33,400। सबैभन्दा धेरै संक्रमण बागमती प्रदेशमा। आज डिसेम्बर 1 अर्थात् विश्व एड्स दिवस। HIV संक्रमितलाई हेलाको दृष्टिकोणले हेर्ने प्रवृत्ति अझै अन्त्य भएन। 10,000 संक्रमित तिरस्कारको डरले सम्पर्क बाहिर। लकडाउन अघि नै बन्द मठ मन्दिरहरू पुस 1 गतेदेखि खुला गर्ने सरकारको निर्णयपछि तयारी सुरु। स्वास्थ्य सतर्कतामा ध्यान दिन भक्तजनहरूको माग। सरकारले करदाताहरूको संख्या बढेको दावी गरे पनि कर नतिर्नेहरूको संख्यामा वृद्धि। भ्याट फिर्ता लिनेहरूको संख्या घटेन। लक्षित राजस्व सङ्कलनमा धक्का। रासायनिक हतियारको अन्त्य गर्न अन्तर्राष्ट्रिय समुदायलाई संयुक्त राष्ट्रसङ्घको आग्रह। रासायनिक हतियारको प्रयोगले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन हुने गरेको महासचिवको दावी। र नेपालको ए डिभिजन फुटबल क्लबहरूले एसियाली फुटबल महासङ्घका प्रतियोगिता खेल्न नपाउने मापदण्ड पूरा नगरेपछि अयोग्य घोषित। अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा अध्यक्षद्वयको दुवै प्रस्ताव सुरु भएको छ। आजको बैठकमा कार्तिक 28मा कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको प्रस्ताव र त्यसको जवाफमा मङ्सिर 13 गते प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले पेश गरेको प्रस्तावमाथि नेताहरूले आफ्ना धारणा राखेका थिए। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको बैठकमा ओली र दाहालका साथै अरू नेताहरूले पनि धारणा राखेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिए। औपचारिक बैठकसँगै नेताहरूबीच अनौपचारिक छलफल र संवादहरू पनि हुने उनले बताएका छन्। कुनै पनि हालतमा पार्टी फुट्न नदिने प्रतिबद्धता नेताहरूबाट आएको प्रवक्ता श्रेष्ठको भनाइ छ। पार्टीको सङ्कट समाधानका सन्दर्भमा प्रस्तुत दुई प्रस्तावहरू अध्यक्ष कमरेड केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको प्रस्ताव र अध्यक्ष कमरेड प्रचण्डले प्रस्तुत गर्नुभएको प्रस्तावमाथि छलफल सुरुवात भएको छ। छलफल सकिएको छैन। छलफल बैठकमा औपचारिक रूपमा अगाडि बढाउने कार्यका साथसाथै अनौपचारिक छलफल अन्तर्क्रियाको क्रम पनि अगाडि बढाउनु उपयुक्त हुन्छ भन्ने बैठकले ठानेको छ। सचिवालय सदस्यहरूले दुवै प्रतिवेदनमाथि धारणा राख्ने क्रम जारी रहेकाले बैठक बुधबार पुनः बस्ने गरी सकिएको छ। प्रवक्ता श्रेष्ठले स्थायी कमिटिको बैठक निर्धारित समयमै हुने दावी गरेका छन्। नेकपाले मङ्सिर 18 गते स्थायी कमिटी र 25 गते केन्द्रीय कमिटिको बैठक बोलाएको छ। पार्टीभित्र विवाद भइरहेका बेला अध्यक्षद्वयले छुट्टा छुट्टै बैठक र गुटगत भेला राखेपछि नेकपा विवाद चुलिएको थियो। एकअर्का विरुद्धको आरोप पत्रका रूपमा आएका दुवै प्रस्तावमाथिको अनौपचारिक र औपचारिक छलफलका माध्यमबाट विवादको निकास खोज्ने भनिए पनि विवादले सहजै विश्राम पाउने पनि देखिँदैन। दुवै प्रतिवेदनलाई सचिवालय स्थायी कमिटी हुँदै केन्द्रीय कमिटी मार्फत निकास खोज्नुपर्ने दाहाल नेपाल पक्षको अडान छ। तर केपी ओलीले भने पार्टी कमिटीमा प्रस्ताव छलफल नै आवश्यक नरहेको धारणा राखेका छन्।
फुडको औपचारिक घोषणा उन्मुख आकलन गरिएको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक विवाद केही मत्थर हुन थालेको जस्तो देखिएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि पार्टी सञ्चालन र सरकार सञ्चालनमा असक्षम जस्तो देखाउने आरोप नै आरोपसहित आएको कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रस्ताव र उसै गरी आरोप प्रत्यारोपसहित आएको ओलीको प्रस्तावले सचिवालय बैठकमा छलफल पाएसँगै विवाद केही मत्थर भएको हो। प्रचण्डको प्रस्ताव खारिज हुनुपर्ने, माफी मागेपछि मात्रै छलफल र निकासको प्रारम्भ हुन्छ भन्ने ओली पक्ष मात्रै होइन, सचिवालयबाट प्रस्ताव अघि बढाएर बहुमत अल्पमतको आधारमा हुने निर्णय मान्न ओलीलाई बाध्य बनाउनुपर्ने अडानमा रहेका प्रचण्ड नेपाल समूह समेत सचिवालय बैठकको छलफल र प्रक्रियाबाटै विवादको निकास खोज्न तयार देखिएका छन्। अध्यक्ष दुवैले एकअर्का विरुद्धका सामान्य कमजोरीलाई समेत लिखित प्रस्तावको रूपमा पार्टीसँगै बाहिर ल्याएर विवादलाई थप बढाउन खोजेको विश्लेषण गरिए पनि नेकपा भित्रको संवादले भने निरन्तरता पाउन थालेको छ। हुन त युवा नेता, सांसद तथा कार्यकर्ता पङ्क्तिले शीर्ष नेताहरूबीचको मनमुटावलाई संवादका माध्यमबाट हल गरेर पार्टी एकतालाई थप मजबुत बनाउनु पर्ने सुझावसहित दबाव सिर्जना गरिरहेका छन्। दोस्रो तहका नेताहरूको निरन्तरको भेटघाट र दौडधुपले समेत अध्यक्ष द्वयको आन्तरिक असन्तुष्टि र प्रस्ताव मार्फत बाहिरिएको मनमुटावलाई वार्ता र संवादबाटै निकास खोज्न बाध्य पारेको कतिपयको आकलन छ। दुवै प्रस्तावले पार्टी सचिवालयमा औपचारिक छलफलको स्थान पाउनुलाई मात्रै पनि निकास उन्मुख भन्न हतार हुने कतिपय विश्लेषकहरूको मत छ। आरोप प्रत्यारोप बढ्दा बैठक समेत नबस्ने अवस्थामा पुगेको नेकपाले नियमित जस्तै बैठक बोलाएर विवादको निकासका लागि छलफललाई निरन्तरता दिनुलाई भने कतिपयले मनमुटाव मन्थन गर्ने सकारात्मक सुरुवात समेत भन्दै आएका छन्। यद्यपि दुवै पक्षका आफ्नै अडानका बीच अध्यक्ष द्वयबीचको आरोप पत्रले बैठकमा औपचारिक स्वरूप पाउनु र निकासका लागि अनौपचारिक र औपचारिक छलफल तथा बैठकलाई जारी राख्ने सहमति नेताहरूबीच जुट्नुलाई भने सकारात्मक नै मान्नुपर्छ। तर मङ्गलबारको बैठक सुरु हुनु अघि पनि ओलीले सचिवालय बैठक नै नराख्न प्रस्ताव गरेका थिए। अर्का अध्यक्ष पुष्पकमल दाहालले बैठकको औचित्यताका बारेमा स्पष्ट पार्दै बैठक किन नराख्ने भन्दै प्रश्न गरेपछि दाहालको उक्त प्रस्तावमा महासचिव विष्णु पौडेल बाहेक बाँकी सबै सदस्यले सहमति जनाएपछि बैठक सुरु भएको थियो। विगत जस्तै नेकपाको किचलोले बढावा पाउँछ वा लिखित प्रस्तावमाथि सुरु भएको छलफलको माध्यमबाट एकअर्का बीचको मनमुटावले विश्राम पाउँछ, यसका लागि भने आगामी बैठक र पार्टीको औपचारिक निर्णय पर्खनुपर्ने हुन्छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 1304 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमितको संख्या 2,33,452 पुगेको छ। कुल संक्रमित मध्ये सबैभन्दा बढी बागमती प्रदेशका रहेका छन्। कोरोना मुक्त हुनेको संख्या 2,16,594 पुगेको छ। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या भने 1529 पुगेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 1304 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8,583 जनाको PCR परीक्षण हुँदा 501 महिला र 803 पुरुष सहित थप 1304 जनामा कोरोना पुष्टि भएको हो। संक्रमित मध्ये काठमाडौँ उपत्यकामा 204 जना महिला र 290 जना पुरुष सहित थप 530 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 409, भक्तपुरमा 36 र ललितपुरमा 85 जना नयाँ संक्रमित थपिएका हुन्। यो सहित नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,34,756 पुगेको छ। पछिल्लो 24 घण्टामा 21 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सहित नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 1,529 पुगेको छ। त्यस्तै 2,053 जना कोरोना मुक्त भएका छन्। यो सहित नेपालमा कोरोना पश्चात निको हुनेको कुल संख्या 2,16,594 पुगेको छ। कोरोना संक्रमण पश्चात निको हुने दर 92.3% पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 16,633 जना रहेका छन्। सक्रिय संक्रमित मध्ये 10,998 जना होम आइसोलेसन र बाँकी संस्थागत आइसोलेसनमा उपचाररत रहेका छन्। संक्रमित मध्ये 370 जना आइसियु र 93 जना भेन्टिलेटरमा उपचार भइरहेको छ। कुल संक्रमित मध्ये सबैभन्दा बढी बागमती प्रदेशमा संक्रमित पहिचान भएका छन्। कुल संक्रमितको करिब 55% बागमती प्रदेशमा संक्रमित पहिचान भएका छन्। त्यस्तै कुल संक्रमितको 12% प्रदेश 1 मा संक्रमित पहिचान भएका छन्। लुम्बिनी प्रदेशमा 11%, प्रदेश 2 मा करिब 9% र गण्डकी प्रदेशमा 6% छन्। सुदूरपश्चिम प्रदेशमा 5% हुँदा सबैभन्दा कम कर्णाली प्रदेशमा 3% कम छन्। कोरोनाका कारण मृत्यु हुने पनि सबैभन्दा बढी बागमती प्रदेशमा 50% छन्। त्यस्तै लुम्बिनी प्रदेशमा 13% को मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ।
सक्रिय संक्रमित मध्ये सबैभन्दा बढी बागमती प्रदेशमा 61% छन्। त्यस्तै लुम्बिनी प्रदेशमा 11% सक्रिय संक्रमित छन्। संक्रमित पुष्टि भएका कुल संक्रमित मध्ये सबैभन्दा बढी काठमाडौँ उपत्यकाका रहेका छन्। कुल संक्रमितको झण्डै 50% काठमाडौँ उपत्यकाका छन्। नेपालमा हालसम्म PCR विधिबाट 17,46,330 जनाको परीक्षण भएको छ। मंगलबार देशभरका क्वारेन्टिनमा 616 जना रहेका छन्। नेपालमा HIV संक्रमितलाई हेलाको दृष्टिकोण अझैसम्म पनि परिवर्तन हुन सकेको छैन। संक्रमितलाई विभिन्न अवसरबाट वञ्चित गर्ने, परिवार तथा साथीबाट पनि नराम्रो रूपमा हेर्ने लगायतका कारण संक्रमित रगत परीक्षण गराउन आउन नसकेको कारण मुलुकमा करिब 34% HIV एड्स संक्रमितको पहिचान हुन सकेको छैन। संक्रमित पहिचान भएकाहरूले समेत राज्यबाट पाउनुपर्ने उपचार सहज रूपमा पाउन सकेका छैनन्। डिसेम्बर 1 अर्थात् विश्व एड्स दिवस। HIV नियन्त्रण तथा रोकथामका लागि विश्वव्यापी ऐक्यबद्धता तथा साझा जिम्मेवारी भन्ने नाराका साथ नेपालमा पनि विभिन्न जनचेतनाका कार्यक्रम भइरहेका छन्। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका अनुसार नेपालमा हालसम्म 29,503 जना HIV संक्रमित छन्, जसमा पुरुषको संख्या 17,587 र महिलाको संख्या 11,916 रहेको छ। केन्द्रकी निर्देशक डाक्टर सुधा देवकोटाले 15 देखि 49 वर्षको उमेरको जनसङ्ख्यामा HIV को व्याप्तता दर 0.13% रहेका छन्। सरकारी तथ्याङ्क अनुसार 77 असार मसन्तसम्ममा नेपालको कुल HIV संक्रमित मध्ये 19,400 जना मात्रै ARV उपचारमा रहेका छन्। सन् 2010 को तुलनामा सन् 2019 सम्ममा नेपालमा नयाँ संक्रमण 64% ले घटेको छ। त्यस्तै बच्चाहरूमा 85% ले नयाँ संक्रमणमा कमी आएको छ। त्यस्तै एड्सको कारणले मृत्यु हुने दर 85% ले घटेको छ। हाल HIV संक्रमितलाई 80 वटा ART केन्द्रहरू र 20 वटा ARV केन्द्रहरूबाट निशुल्क औषधि वितरण भइरहेको छ। यसैबीच नेपालमा महामारी सुरु भए यता 30 HIV संक्रमितलाई कोरोना संक्रमण भएको केन्द्रले जनाएको छ। 30 जना नै कोरोना मुक्त भइसकेका छन्। नेपालमा करिब 34% HIV एड्स संक्रमितको पहिचान हुन सकेको छैन। 2077 सालको असार मसन्तको तथ्याङ्क अनुसार नेपालको कुल 29,305 HIV संक्रमित मध्ये 19,410 जना मात्रै उपचारमा छन्। त्यसमध्ये 10,093 संक्रमित कहाँ छन् भन्ने बारे राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रलाई समेत पत्तो छैन। प्रतिशतमा हेर्दा 66% ले मात्रै ARV उपचार सेवा लिइरहेका छन्। बाँकी 34% को पहिचान हुन सकेको छैन। देशभर 80 वटा ARV केन्द्रबाट निशुल्क औषधि वितरण भए पनि संक्रमितलाई हेलाको दृष्टिकोणले हेर्ने, विभिन्न अवसरबाट वञ्चित गर्ने, परिवार तथा साथीभाइबाट पनि नराम्रा रूपमा हेर्ने लगायतका कारण संक्रमित रगत पहिचान गराउन र उपचार सेवा लिन आउन नसकेको केन्द्रकी निर्देशक डाक्टर सुधा देवकोटाले बताइन्। 100% मान अनि त्यसको 90% लाई ट्रिटमेन्ट देऊ। अनि ट्रिटमेन्टमा एनरोल गर्न पनि सक्दैनौँ हामी। हाम्रो देश कस्तो भएको छ भनेपछि त्यसमा एजुकेसन पनि हो कि मैले समाज र एजुकेसनमा बढी जोड दिइरहेको छु मैले। त्यसै कारण तिमीलाई HIV छ भनेर जब हामी रिच गरेर फाइन्ड आउट भएपछि ट्रिटमेन्टमा एनरोल गर्न पनि हामीलाई समस्या छ। HIV एड्ससँग रहेको लालसना, विभेद, अशिक्षाका कारण HIV संक्रमित जोखिममा भए पनि परीक्षण गर्न डराउने डाक्टर देवकोटाको भनाइ छ। सन् 2030 सम्ममा एड्सको महामारीलाई अन्त्य गर्ने सरकारले लक्ष्य लिए पनि HIV संक्रमितको पहिचान हुन नसक्दा कतै उनीहरूले रोग सारिरहेका त छैनन् भन्ने आशंका उब्जिएको छ। महामारीका कारण अन्य भाइरस तथा रोगहरूको रोकथाम प्राथमिकतामा पर्न सकेको छैन। चिसो मौसम सुरु भइसकेको छ। जाडोयाम लागेसँगै यससँग सम्बन्धित रोगहरू देखा पर्न थालेका छन्। चिसो मौसममा सक्रिय हुने इन्फ्लुएन्जा लगायतका रोगहरूको जोखिम बढी हुन्छ। कोरोनासँग मिल्दाजुल्दा लक्षण भएको इन्फ्लुएन्जाले भयावह स्थिति सृजना गराउन सक्ने चेतावनी विज्ञहरूले दिएका छन्। संक्रमणको जोखिम अझै हटेको छैन। विज्ञहरूले जाडो महिनामा कोरोना संक्रमण थप बढ्न सक्ने चेतावनी दिइरहेका छन्। गर्मीको तुलनामा जाडोमा संक्रमण रोग फैलिने भय उति धेरै नभए तापनि जाडोको प्रकोप तीव्र भएका कारण बालबालिका, वृद्ध लगायत वयस्क अवस्थामा रहेका मानिसहरूलाई समेत जटिल अवस्थामा पुर्याउन सक्ने विज्ञहरूले सचेत गराएका छन्।
जनस्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनीले कोरोना संक्रमितको संख्या घटे तापनि आगामी दिनमा संक्रमणको संख्या बढ्ने बताउँछन्। जाडोको समयमा बढी मात्रामा झ्यालढोका बन्द गरी बस्ने र क्रस भेन्टिलेसनको व्यवस्था नहुनाले कोरोना संक्रमणसँग मिल्दोजुल्दो लक्षण भएका इन्फ्लुएन्जाको आक्रमणले भयावह बनाउन सक्ने बताउँछन्। अब आउन सक्छ के भने हाम्रोमा अब जहिले पनि यो जनवरीको लास्ट विकदेखि चाहिँ यो इन्फ्लुएन्जाको चाहिँ ठुलो आक्रमण हुन्छ नेपालमा। एउटा चाहिँ दुईटा सिजन छ, एउटा चाहिँ सेप्टेम्बर सिजन, एउटा चाहिँ जनवरी लास्ट सिजन। त्यसो भए हुनाले यो अब चाहिँ मलाई लाग्छ त्यही इन्फ्लुएन्जाको भाइरससँग कतिपय कुराहरू यसको इन्फ्लुएन्जाको भाइरससँग पनि यो मिल्दोजुल्दो छ। त्यसो भए हुनाले त्यही बेलामा यसले चाहिँ फेरि अलिकति जनसङ्ख्या कति बाँकी रह्यो त्यो जनसङ्ख्यालाई चाहिँ आक्रमण गर्नको लागि, सङ्क्रमण गराउनको लागि फेरि यो भाइरस चाहिँ सक्रियता आउन सक्छ। तर अब के हुन्छ भने हामीले चाहिँ यदि भिडभाड गरेनौँ होइन, कोठाभित्रकै घरभित्र पनि अलिकति क्रस भेन्टिलेसनको व्यवस्था मिलाइ नै राख्यौँ, अनि अब यो हाम्रो जुन चाहिँ व्यवहार छ, मास्क लगाउने, त्यसपछि हात धुने, अलिकति 1 मिटरको दूरीमा बसेर मात्रै गर्ने, कतै पनि आफूले गएर भिडभाड नगर्ने होइन, अर्को मान्छेको सकभर चाहिँ अब त्यो सङ्क्रमित हो होइन भन्ने चाहिँ नठानेर यो सङ्क्रमितै होला भनेर परपर भाग्ने, यसो काम गर्दै जानुभयो भने फेरि चाहिँ अब यो चाहिँ सङ्क्रमण त्यति धेरै नफैलिन पनि सक्छ। श्वास प्रश्वास तथा फोक्सो सम्बन्धी रोगीका लागि जाडो मौसम अत्यन्तै कष्टकर मानिन्छ। भाइरस जाडोमा बढी सक्रिय हुने र शरीरमा भाइरससँग लड्ने रोग प्रतिरोधात्मक क्षमता पनि कम भएकोले भाइरसलाई जित्ने अवस्था हुँदैन। जाडोमा वृद्धको श्वास प्रश्वासमा समस्या बढ्दै जान्छ। यो समयमा भाइरस लोड समेत बढी हुने भएकोले वृद्ध र दीर्घरोगी यसको शिकार बन्न सक्छन्। जाडो नहोस् भनेर एउटै कोठामा बस्ने, झ्यालडोका लगाउने गरिन्छ, जुन स्वास्थ्यका लागि निकै घातक मान्ने चिकित्सकहरू बताउँछन्। कोरोना संक्रमणका कारण मृत्यु हुनेमा पनि निमोनियाबाट मृत्यु भइरहेको हुँदा जाडो मौसममा अझै धेरै चुनौती भएको सरुवारोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्। बालबालिकामा लाग्ने रोटा भाइरस र वयस्कहरूमा लाग्ने नोटो भाइरसले बिरामीलाई जटिल अवस्थामा पुर्याउने भएकोले चिसो मौसममा विशेष सावधानी अपनाउन पुनले सुझाव दिएका छन्। झाडा पखाला बच्चाहरूमा चाहिँ अब रोटा भाइरस भन्ने हुन्छ, झाडा पखाला लाउने भाइरस भयो। अब अलिकति वयस्कहरूमा चाहिँ नोरो भाइरस भन्छ, त्यो पनि बान्तहरू गराउने हुन्छ होइन, सिकिस्टै पार्ने गर्छ। त्यो बाहेक अरू विभिन्न थाहा नभएका ब्याक्टेरिया भाइरसहरू पनि जाडो महिनामा, अझ विशेष गरेर भाइरसहरू भनौँ होइन, तिनीहरू चाहिँ देखिराख्ने समय नै हो। त्यसले गर्दाखेरि चाहिँ यो समयमा चाहिँ सामान्यतया चाहिँ न्यानो चाहिँ आफ्नो ठाउँमा छालिन्छ लुगा लाउने र धेरै मान्छेहरूसँग चाहिँ एक्सपोजर हुने सम्भावना बढी भएको हुनाले एकअर्कासँग चाहिँ भाइरस सहजै सार्न सक्ने सम्भावना भएको र त्यो चाहिँ घरको ज्येष्ठ नागरिकहरूसम्म पुग्ने सक्ने सम्भावना हुने भएको हुनाले चाहिँ अब त्यहाँनिर चाहिँ उनीहरूलाई यो कोरोनाको आफ्नो लाइन छँदैछ। त्यो सँगसँगै चाहिँ हरेक वर्षदेखि नै जसले गर्दा निमोनिया भएर उहाँहरूको हरेक वर्ष नै मृत्यु हुन्थ्यो, त्यसलाई पनि सँगसँगै लग्नुपर्ने छ बचाउनको लागि। भनेपछि यो दुईटाको जुन समस्या छ सँगसँगै भएको हुनाले चाहिँ अहिलेको जाडो महिना अझ यो त भर्खर सुरुवात भइरहेछ, निरन्तर सायद अझ केही हप्ता चल्ला, त्यतिन्जेलसम्म चाहिँ हामी बढी अझ सतर्क रहनुपर्ने अवस्था चाहिँ देख्छु मैले। इन्फ्लुएन्जाको खोप लगाएमा भाइरस र रुगाखोकीको जोखिमबाट बस्न धेरै मद्दत मिल्ने चिकित्सकहरू बताउँछन्। चिकित्सकका अनुसार जाडो महिना सुरु भएको 1 महिना अघि खोप लगाउँदा निमोनिया हुन पाउँदैन। दम, मुटु तथा मृगौला र सुगरका बिरामीले निमोनियाको खोप लगाउँदा राम्रो हुन्छ। प्रत्येक वर्ष पटक इन्फ्लुएन्जा खोप लगाएमा निमोनियालाई धेरै हदसम्म कम गर्न सकिने चिकित्सकहरू बताउँछन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। सरकारले तोकेको सेवा सुविधा नपाएको भन्दै वीर अस्पतालका स्वास्थ्यकर्मी तथा कर्मचारीहरू 44 दिनदेखि आन्दोलनमा छन्। मुलुककै सबैभन्दा पुरानो अस्पताल अहिले सङ्कटग्रस्त अवस्थामा पुगेको छ। सङ्कट यतिसम्म गहिरिएको छ कि त्यहाँ कार्यरत स्वास्थ्यकर्मीलाई तलब खुवाउन समेत नसक्ने अवस्था सृजना भएको छ, जसले गर्दा कर्मचारीहरू आन्दोलनमा उत्रिएका हुन्।
44औं दिन पुगिसक्दा पनि वीर अस्पतालका कर्मचारीहरूको माग पूरा हुन सकेको छैन। जोखिम भत्ता र नियमित तलबको माग गर्दै गत कार्तिक 2 गतेदेखि आन्दोलनमा उत्रिएका वीर अस्पतालका स्वास्थ्यकर्मी एवं कर्मचारीले अस्पतालमा यही 14 गते पदाधिकारीहरूको कार्यकक्षमा तालाबन्दी गरेका थिए। तालाबन्दी पश्चात अर्थात् मङ्सिर 19 गतेसम्म पनि आफ्नो माग सम्बोधन नभए करिब 1500 को हाराहारीमा रहेका चिकित्सक, स्वास्थ्यकर्मी तथा अन्य कर्मचारीले सामूहिक राजीनामा दिने चेतावनी आन्दोलनरत कर्मचारीहरूले दिएका छन्। अहिले उनीहरूले न्याम्सका पदाधिकारीहरूलाई अस्पताल प्रवेश गर्न समेत दिएका छैनन्। कोभिड-19 का बिरामीको उपचारमा खटिने स्वास्थ्यकर्मीलाई सरकारले तोकेको सेवा सुविधा समेत नपाएकाले आफूहरू आन्दोलन गर्न बाध्य भएको वीर अस्पताल कर्मचारी आन्दोलन संयुक्त संघर्ष समितिका प्रवक्ता खुबराज आचार्यले बताए। जो कर्मचारीहरू, जो स्वास्थ्यकर्मीहरू आज यत्रो ठुलो एकदम कोभिडको महामारीको अवस्था सिर्जना भएको छ, यत्रो कोभिडको महामारी देशमा चाहिँ यत्रो कोभिडमा को सङ्कटमा परिरहेको अवस्थामा त्यसमा काम गर्ने, कोभिडलाई नियन्त्रण गर्नको लागि अगाडि खट्ने र कोभिडका बिरामीहरूको उपचार गर्ने ती कर्मचारीहरू, ती स्वास्थ्यकर्मीहरू, ती चिकित्सकहरूलाई चाहिँ सरकार तथा यस वीर अस्पताल पदाधिकारीबाट अवहेलना भएको महसुस भएर र कर्मचारीहरूले हिजो खाइपाएको सेवा सुविधाहरू स्थगन भएको अवस्था भएर र कर्मचारीले आज जे पाउनुपर्ने घोषणा गरेको छ सरकारले त्यो सुविधा पनि नदिएको अवस्था, जस्तै कोभिड भत्ता पनि नदिएको अवस्था भएर कर्मचारीले आन्दोलन गरेको। विभिन्न मागहरू राख्दै 44 दिन अघिदेखि आन्दोलन गरेको भए पनि आफूहरूको मागलाई न्याम्सका पदाधिकारीहरूले बेवास्ता गरेको कर्मचारीको गुनासो छ। यता वीर अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरी भने माग तत्काल पूरा गर्नको निम्ति 4 करोडको हाराहारीमा रकम जुटाउनु पर्ने अवस्था रहेकोले अहिलेको जटिल परिस्थितिमा सम्भव नहुने बताउँछन्। भत्ताहरू पनि छन् हैन, त्यस्तै अन्य विभिन्न भत्ताहरू छन्। अब ती भत्ताहरू पनि एड्रेस गर्नको लागि त हामीले आन्तरिक स्रोतबाट नै जुटाउनु पर्ने हुन्छ, जुन कि अब हामीले पार्सियली प्रायः चाहिँ भत्ताहरू दिइरहेकै छौँ, तर मेजर जुन छ यो औषधि खरिद खर्च र विस्तार भत्ता चाहिँ हामीले दिन सकेको छैनौँ। त्यो पनि अब असारसम्म चाहिँ दिएकै छ होइन, तर यता चाहिँ अब अहिलेसम्म तलबको हकमा चाहिँ तलब चाहिँ कसैलाई पनि रोकिएको स्थिति छैन होइन। र हामीलाई के छ भने तलबको लागि पनि खास गरेर प्रतिष्ठान सरकारका जुन नियुक्ति भएर काम गर्नु भएको छ अस्थायी स्थायी करार होइन, ती कर्मचारीहरूलाई पनि पुरै चाहिँ अस्पतालकै आम्दानीबाट न्याम्सकै आम्दानीबाट बेहोर्नु पर्ने स्थिति छ। तर अब यो पनि न्यून भएको हुनाले हामीले चाहिँ अब त यो मङ्सिरदेखि त तलब भत्तै खुवाउन चाहिँ नसक्ने स्थिति छ। अब यस्तो स्थितिमा उनीहरूको जुन माग छ यो माग त सबै सम्बोधन गर्न सकिने स्थिति नै छैन। वीर अस्पतालको अवस्था झन जटिल बन्दै गएको छ। सोही आन्दोलनका कारण सेवाहरू प्रभावित हुने अवस्थामा पुगिसकेको छ। अस्पताल प्रशासन भने अझैसम्म पनि सो विषयमा गम्भीर भएको छैन। अस्पताल प्रशासनको अडान एकातिर छ त अर्कोतिर आन्दोलित कर्मचारीले आफूहरूले खाइ पाइ आएको सेवा सुविधा प्राप्त नभएसम्म आन्दोलनलाई अझै सशक्त पार्ने बताएका छन्। कर्मचारी र अस्पतालको बीचमा यो लडाई आखिर कहिलेसम्म? सम्बन्धित निकाय बीच आवश्यक छलफल र सहमतिमा यस्ता आन्दोलनहरू तत्कालै रोक्न जरुरी छ। कोरोना भाइरस संक्रमणको जोखिमका कारण अघिल्लो वर्षको चैतदेखि बन्द मठ मन्दिरहरू पुस 1 गतेदेखि खुल्ने भएका छन्। संक्रमणको जोखिम कम नहुँदै सरकारले पशुपतिनाथ लगायत सबै मन्दिरमा भक्तजनका लागि प्रवेश दिन लागेको हो। विगत 9 महिनादेखि बन्द रहेका मठ मन्दिरहरू पुस 1 गतेबाट खुल्ने भएपछि त्यसअनुसार तयारी सुरु गरिएको छ। कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि चैत 11 गते सरकारले बन्दाबन्दीको निर्णय गरेसँगै पशुपतिनाथ मन्दिर भक्तजनका लागि पूर्ण रूपमा बन्द गरिएको थियो। यस वर्ष साउनको सोमबार समेत पशुपतिनाथ मन्दिरमा दर्शन गर्न नपाएको भन्दै भक्तजनले गुनासो गरेका थिए। इतिहासमै यति लामो अवधि पशुपतिनाथ मन्दिर भक्तजनका लागि बन्द गरिएको पहिलो पटक हो। तर अब भने पुसको पहिलो हप्ताबाट मन्दिर खुल्ने भएको छ। मन्दिर छिर्न चाहने भक्तजनले स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गर्नुपर्नेछ। स्वास्थ्यका मापदण्ड अपनाएर मन्दिर खुलाउने सम्पूर्ण तयारी भएको पशुपति क्षेत्र विकास कोषका निर्देशक डाक्टर घनश्याम खतिवडाले बताए। हामीलाई भक्तहरू आउँदाखेरि चाहिँ मन्दिर दर्शन गर्न पठाउनको लागि स्वास्थ्य प्रोटोकल अपनाउन र हामीसँग भएका कर्मचारीहरूको संख्या र स्वयंसेवकहरूको संख्या कम भएको चाहिँ होइन। हामी एकदम सचेतै थियौँ यसमा र छौँ पनि। अहिले पनि हामीले प्रोटोकलका निम्ति जे कुराहरू अपनाउनु पर्ने हो, जस्तो व्यवस्थापन गर्नुपर्ने हो, ती व्यवस्थापनहरू करिब तयारी पारिसकेका छौँ र त्यो अवस्थामा हामीले बिस्तारै एकैचोटि होइन बिस्तारै पशुपतिनाथको मन्दिर पनि भक्तहरूलाई
योग्य बनाउनुपर्छ, जानको लागि अवरोध हटाउँदै जानुपर्दछ। हामीले जुन रूपमा लक गरेका थियौँ लकलाई हटाउनुपर्छ भन्ने मान्यतामा छौँ। करिब 9 महिना मन्दिर बन्द हुँदा भक्तजनहरूबाट उठ्ने 1 अर्ब भेटी रकम गुमेको खतिवडाले बताए। तर मन्दिरभित्रको भेटीघाटी मात्रै पशुपति क्षेत्र विकास कोषको आम्दानी होइन। हामीले भेटीघाटीबाट तलब पनि खाँदैनौँ, तलब खुवाउँदैनौँ कसैलाई पनि, किनभनेदेखि भेटीघाटीको आम्दानी भनेको मन्दिरभित्रकै मर्मत सम्मारका निमित्त प्रयोग हुँदै आइरहेको छ। त्यसले गर्दा हामीलाई खासै घाटा नाफाको त्यति ठुलो हिसाब गर्नुपर्ने कन्डिसन होइन। तर इन टोटल कन्डिसनलाई हेर्दा, इन टोटल ट्रान्जेक्सनलाई हेर्दाखेरि लकडाउनको अवधि विगत चैत्र 11 गतेदेखि हेर्दाखेरि चाहिँ 76 सालको चैत्र 11 गतेदेखि यता हेर्दाखेरि त झन्डै 10 महिनाको अवधि भइसकेको छ। र यो 10 महिनाको अवधिमा चाहिँ टोटल यो क्षेत्रको ट्रान्जेक्सनलाई मात्रै हिसाब लगाउने हो भने हामीले 1 अरबभन्दा बढी ट्रान्जेक्सन गुमाइसकेका छौँ। भद्रकाली लगायत केही शक्तिपीठमा भने दशैंदेखि नै भक्तजन आउने जाने गरेका छन्। मठ मन्दिरमा भिडभाड हुने भएकाले सरकारले अहिलेसम्म नृत्य पूजा बाहेक सर्वसाधारणका लागि मन्दिर खोलेको थिएन। मन्दिर खोल्न विभिन्न राजनीतिक दल र धार्मिक सङ्घ संस्थाले दबाब दिँदै आएका थिए। मन्दिर खोल्ने निर्णयसँगै सर्वसाधारण भक्तजन समेत उत्साहित भएका छन्। क्यामेरामा अर्जुन भण्डारीका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ। दाङका खोलाहरूबाट मापदण्ड विपरीत गिट्टी बालुवा उत्खनन हुने गरेपछि खेती योग्य जमिनमा सिँचाइ प्रभावित हुँदै गएको छ। विभिन्न खोलाहरूमा स्थानीय तहले उत्खननका लागि ठेक्का दिने गरे तापनि ठेकेदारले मापदण्ड विपरीत उत्खनन गर्दा खोलाको सतह गहिरो हुँदै गएपछि सिँचाइमा समस्या हुने गरेको हो। खोलाहरूबाट मापदण्ड विपरीत गिटी बालुवा उत्खनन भएपछि दाङमा सिँचाइको समस्या हुँदै गएको छ। खोलाको सतह गहिरो हुँदै गएपछि खेतीयोग्य जमिनमा सिँचाइ समस्या भएको किसानको गुनासो छ। तुलसीपुर उपमहानगरपालिका 12, 15, 16 र 17 नम्बर ओडामा सिँचाइ सेवा पुर्याउँदै आएको गुहार खोलामा विगतका वर्षदेखि मापदण्ड विपरीत उत्खनन हुँदा सयौं बेगाहा जमिनमा सिँचाइको समस्या भएको किसानको गुनासो छ। उत्खननले गर्दा जमिनहरू बाँझो रहने अवस्था आएको भन्दै उत्खनन कार्य रोक्नुपर्ने किसानले माग गरेका छन्। के छ भने सर, अब कुला नालाहरू बिग्रिरहेका छन्। अब स्थानीय निकाय र हाम्रो राज्यले ठेक्कापट्टाको व्यवस्था बन्द गरिदिएपछि कुला नालाहरूलाई पनि सहज हुने थियो अनि सिँचाइ गर्नलाई पनि सहज हुने थियो। र एउटा कुरा के छ भने अब यसरी वर्षौँ पछि बालुवा गिट्टी अब बिक्री वितरण राज्यले गरिदिएपछि कुला नालाहरू पटालिन्छन्, त्यसलाई अब सिँचाइ गर्नमा धेरै अप्ठ्यारो पर्छ। मापदण्ड विपरीत खोलाबाट गिटी बालुवा उत्खनन गर्दा सिँचाइबाट वञ्चित हुनुपर्ने अवस्था आएको किसानको भनाइ छ। नियमित विपरीत उत्खनन गर्दा पानीका मुहानहरू सुक्दै जाँदा करिब सयौं बेगाहा जमिन सिँचाइबाट वञ्चित हुँदै आएको छ। अब त्यही हो, अब कुलोबाट अब खोलामा धेरै गिटी बालुवा उठाइदिएपछि अलिकति कुलोलाई अब पानी सिँचाइ गर्न असहज नै भइरहेछ। अब हामी जस्ता अब धेरै जनताहरूको अब खेतमा सिँचाइ गर्न असहज नै भइरहेछ होइन। अब त्यसको लागि सबभन्दा त अब खोलाबाट ढुङ्गा गिट्टी बालुवाहरू अब धेरै नउठाइदिकन ठेक्का जति परेको छ त्यही अनुसार एग्रिमेन्ट कति भएको छ त्यो अनुसारले अब बालु गिट्टीहरू उठाइदिएपछि अलिकति राम्रो हुन्थ्यो होइन। अब यो विषयमा सम्बन्धित निकायको ध्यान जाओस् होइन सबभन्दा त। उत्खननको ठेक्का दिँदै आएको स्थानीय तहले भने टेन्डर गरेर दिएको ठाउँमा ठेकेदारहरूबाट केही ठाउँमा बदमासी भएको स्वीकार गरेको छ। तुलसीपुरका खोलाहरूमा पनि विगतका वर्षहरूमा मापदण्ड विपरीत उत्खनन भएको थाहा पाएपछि तत्काल उत्खनन रोक्ने गरेको उपमहानगरपालिकाले जनाएको छ। टेन्डर गरेको ठाउँमा ठेकेदारहरूले त्यहाँबाट नदीजन्य पदार्थहरू उठाइरहेको बेलामा कहीँ समस्या देखियो। विगतमा त्यो समस्या देखिएपछि हामीले तुरुन्त त्यो खबर पाएपछि तुलसीपुर उपमहानगरपालिका वडा कार्यालयबाट वडा अध्यक्षसहित यहाँको अनुगमनसहित हामी स्पोटमा जाने, त्यहाँ ठेकेदारहरूले कतै बदमासी गरेको देखियो भने तुरुन्त रोक्ने र त्यहाँ किसानलाई परेको समस्यालाई तुरुन्त हामीले रेस्पोन्स गरेर किसानको जमिनमा पानी जाने कुराको हामीले तुरुन्तै उद्धार गर्ने काम गरेका छौँ। तुलसीपुर उपमहानगरपालिकाले आइईको स्वीकृति गरेर मात्र उत्खनन गर्नको लागि इजाजत दिइने बताएको छ। संघीय र प्रदेश सरकारले तोकेको मापदण्ड अनुसार नै आफूहरूले आइईको स्वीकृति गर्ने महानगरको भनाइ छ। प्राइम टाइम्स टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले भीडभाड हुने कुनै पनि गतिविधि नगर्न निर्देशन दिएको छ। नोभेल कोरोना भाइरस महामारीका बीच सभा, जुलुस, प्रदर्शन वा अभियानको नाममा भीडभाड गर्नेलाई कानुनी कारबाही गरिने प्रशासनले जनाएको छ। राजनीतिक वा अन्य माग राखेर भीडभाड गर्नेलाई स्थानीय प्रशासन ऐन र संक्रामक रोग ऐन अनुसार कारबाही गरिने जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको सूचनामा उल्लेख छ। कोभिड-19 नियन्त्रणमा नआइसकेको र भीडभाड गर्दा महामारीले भयावह रूप लिन सक्ने भन्दै यस्तो आदेश जारी गर्नुपरेको प्रशासनले स्पष्ट पारेको छ। नेपाली कांग्रेसका प्रभावशाली नेता तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपालले भारत र चीन दुवै देशसँग सुमधुर सम्बन्ध राख्नुपर्ने बताएका छन्। मंगलबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उनले नेपालले आफ्नो हितलाई ध्यानमा राखेर भारत र चीनसँगको सम्बन्ध सुदृढ गर्नुपर्नेमा जोड दिएका थिए। नेता महतले भारतसँग नेपालको सम्बन्ध अत्यन्तै पुरानो र घनिष्ठ रहेको टिप्पणी गरे। महतले नेपालले भौगोलिक अखण्डता र आफ्नो सार्वभौमिकता मेन्टेन गर्दै सुमधुर सम्बन्ध राख्नुपर्ने उल्लेख गरेका छन्। भारतसँग धेरै विवाद रहेको सुनाउँदै ती नयाँ विषय नभएको उनको भनाइ छ। त्यस्तै चीनसँग पनि नेपालको सीमा विवाद रहेको भन्दै दुवै देशसँग सम्बन्ध सुधार गर्न पनि नेपालले भूमिका खेल्नुपर्ने तर्क गर्नुभयो। सँग सम्बन्ध बढायो भने चाहिँ भारतको कस्टमा, भारतको मूल्यमा चीनसँग, चीनको मूल्यमा भारतसँग भन्ने यो हुँदै हुँदै दुवैसँग चाहिँ हाम्रो राम्रो सम्बन्ध रहनुपर्छ र एउटा सन्तुलित ढङ्गको समस्या रहनुपर्छ। जुन जुन विषयहरूमा हाम्रो चाहिँ उनीहरूसँग सम्बन्ध छ ती सम्बन्धलाई सुधार गरौँ। समस्याहरू चाहिँ छन् भने चाहिँ त्यसलाई समाधान गर्दै जाउँ। नेता रामशरण महतले भारत र चीन बीच आर्थिक सम्बन्धको लागि नेपालले प्रभावकारी भूमिका खेल्न सक्ने र व्यापार सम्बन्ध बढाउनको लागि नेपाललाई एउटा पुलको रूपमा अघि बढाउन सकिने पनि बताएका छन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्राम अघि प्रमुख समाचार पुनः एकपटक। सचिवालय बैठक राख्ने कि नराख्ने भन्नेमा ओली र दाहाल बीच विवाद। भनाभनकै बीच सुरु बैठकमा अध्यक्ष द्वयको प्रतिवेदनमाथि छलफल। भोलि अर्को बैठक बस्ने। पछिल्लो 24 घण्टामा 1300 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 2,33,400। सबैभन्दा धेरै संक्रमण बागमती प्रदेशमा। आज डिसेम्बर 1 अर्थात् विश्व एड्स दिवस। HIV संक्रमितलाई हेलाको दृष्टिकोणले हेर्ने प्रवृत्ति अझै अन्त्य भएन। 10,000 संक्रमित तिरस्कारको डरले सम्पर्क बाहिर। लकडाउन अघि नै बन्द मठ मन्दिरहरू पुस 1 गतेदेखि खुला गर्ने सरकारको निर्णयपछि तयारी सुरु। स्वास्थ्य सतर्कतामा ध्यान दिन भक्तजनहरूको माग। सरकारले करदाताहरूको संख्या बढेको दावी गरे पनि कर नतिर्नेहरूको संख्यामा वृद्धि। भ्याट फिर्ता लिनेहरूको संख्या घटेन। लक्षित राजस्व सङ्कलनमा धक्का। रासायनिक हतियारको अन्त्य गर्न अन्तर्राष्ट्रिय समुदायलाई संयुक्त राष्ट्र सङ्घको आग्रह। रासायनिक हतियारको प्रयोगले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन हुने गरेको महासचिवको दावी। नेपालको ए डिभिजन फुटबल क्लबहरूले एसियाली फुटबल महासङ्घका प्रतियोगिता खेल्न नपाउने मापदण्ड पूरा नगरेपछि अयोग्य घोषणा। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारले करदाताहरूको संख्या बढ्यो भनेर गर्वसाथ संख्या देखाइरहँदा करमा दर्ता भएर पनि नतिर्ने नन फाइलर करदाताको संख्यामा वृद्धि हुँदै गएको छ। देशमा मुख्य करका रूपमा 2 दशक अघि लागू गरिएको मूल्य अभिवृद्धि कर मात्र नभई आयकर समेत नबुझाउने नन फाइलरहरूको संख्या लगातार बढ्दै गएपछि सरकारको लक्षित राजस्व सङ्कलन नपुग्ने देखिएको छ।
आर्थिक वर्षभरिमा कुनै कारोबार नै भएन भनेर शून्य विवरण बुझाउने र सङ्कलन गरेको भन्दा फिर्ता पाउनुपर्ने मूल्य अभिवृद्धि कर भ्याट बढी भएको भन्दै विवरण बुझाउनेको सङ्ख्यामा लगातार वृद्धि हुँदै गएको आन्तरिक राजस्व विभागले जनाएको छ। विभागले तयार पारेको प्रतिवेदनमा आर्थिक वर्ष 2074-75मा मूल्य अभिवृद्धि करमा दर्ता भएका करदाताको सङ्ख्या 20,939 रहेकोमा कर विवरण नबुझाउने नन फाइलरहरूको अनुपात 23.68% रहेको उल्लेख गरेको छ। विभागले आर्थिक वर्ष 2075-76मा भ्याटमा दर्ता भएका करदाता 36,532 जना पुग्दा नन फाइलरहरूको अनुपात बढेर 25.10% पुगेको जनाएको छ। आर्थिक वर्ष 2074-75मा भ्याटमा दर्ता भएका करदाताको सङ्ख्या 44,638 पुग्दा नन फाइलरको अनुपात बढेर 38.46% पुगेको छ। विभागले गत वर्ष कोभिड-19 को महामारीको कारण उत्पन्न असहज परिस्थिति र लामो समयसम्म देशैभरि लकडाउनका कारण समयमै विवरण पेश गर्न नसकेका कारणले भ्याट नन फाइलरको सङ्ख्या उच्च बढेको स्वीकार गरे पनि अघिल्लो वर्षहरूमा नन फाइलरको सङ्ख्या बढ्नुका कारण भने प्रतिवेदनमा खुलाइएको छैन। आर्थिक वर्ष 2074-75मा आयकरका नन फाइलरहरूको अनुपात 46% रहेको आर्थिक वर्ष 2075-76मा बढेर 48% पुग्यो भने गत आर्थिक वर्ष 2076-77मा अझ वृद्धि भई 50% पुगेको विभागको प्रतिवेदनमा उल्लेख छ। अर्कोतर्फ कर बुझाउनेहरू घट्दै गएको अवस्थामा भ्याट फिर्ता माग्नेको क्रेडिट रिटर्न फाइल सङ्ख्यामा भने अत्याधिक रूपमा वृद्धि हुन पुगेको छ। आर्थिक वर्ष 2074-75मा डेबिट रिटर्न बुझाउनेका तुलनामा क्रेडिट रिटर्न बुझाउनेको अनुपात 1% भन्दा कम भएकोमा 2075-76मा यो अनुपात 3 गुणाले वृद्धि भएको छ। गत आर्थिक वर्ष 2076-77मा आइपुग्दा 4 गुणा बढी भएको छ। गत आर्थिक वर्ष 2076-77मा डेबिट रिटर्न बुझाउनेहरूको अनुपात अघिल्लो वर्षका तुलनामा 13%ले घटेको छ भने क्रेडिट रिटर्न बुझाउनेको अनुपात 5.4%ले र शून्य विवरण बुझाउनेको अनुपात 3.3%ले बढेको जनाएको छ। गत आर्थिक वर्षमा कुनै कारोबार भएन भनेर शून्य विवरण बुझाउनेको अनुपात 29.44% छ भने आफूले सङ्कलन गरेको भ्याटभन्दा फिर्ता पाउनुपर्ने बढी छ भनेर क्रेडिट विवरण बुझाउनेको अनुपात 48.38% रहेको छ। विगत लामो समयदेखि एक तिहाईका हाराहारीमा रहिरहनु र भ्याट फिर्ता पाऊँ भनेर क्रेडिट विवरण बुझाउनेको अनुपात आधा भन्दा बढी भनेको भ्याटको कार्यान्वयनमा कमजोरी रहेको भन्ने कुराको सङ्केत गर्दछ। विभागले हालै मात्र देशभरिका 29,447 जना करदाताले 2056 सालदेखि यता भ्याट नबुझाएको भन्दै फागुन मसान्तभित्र चुक्ता गर्न नामावली प्रकाशित गरेको थियो। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। नेपाल स्टक एक्सचेन्ज नेप्से साताको तेस्रो दिन मङ्गलबार झिनो अङ्कले वृद्धि भएको छ। केही दिनदेखि दैनिक नयाँ रेकर्ड राखेको नेप्से मङ्गलबार 3.35 अङ्कले बढेर 2040 बिन्दुमा पुगेको छ। 7,40,41,54,700 रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। मङ्गलबार कारोबार भएका कुल 12 उपसमूह मध्ये 5वटा उपसमूहको सेयर बढेको छ, 7वटा उपसमूहको सेयर घटेको छ। मङ्गलबार 5वटा कम्पनीहरूको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। नेपाल पुनर्विमा कम्पनी लिमिटेड, रसुवागढी हाइड्रो पावर, अप्पर तामाकोशी हाइड्रो पावर, सान्जेन जलविद्युत कम्पनी लिमिटेड र नेपाल टेलिकमको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको नेप्सेले जनाएको छ। ठूला कम्पनीमा भएको सुधारले मङ्गलबारको सेयर बजार सुधार भएको देखिएको हो। अर्कोतर्फ घटेका कम्पनीको मूल्यमा पनि धेरै ठूलो गिरावट छैन। कतिपय लगानीकर्ताहरू बजार रातो देखियो भने केही किन्नुपर्छ भनेर पर्खिरहेका छन्। यस्तो अवस्थाले नाफा बुक हुँदा तेस्रो बजार सुधार हुन मद्दत गरेको छ। नाफा बुक गर्ने हावी हुँदा दोस्रो बजारमा 134वटा कम्पनीको सेयर मूल्यमा गिरावट आएको छ। थोरै मात्रै सुधारिएका वाणिज्य ब्याङ्कको सेयर बिक्री गर्न खोज्दा सेन्सिटिभ इन्डेक्स 2.20 अङ्कले घटेको छ। नाफा बुक हुँदा पनि नेप्से सूचक मङ्गलबार 0.17%ले बढ्दा 2000.40 अङ्कमा पुगेर रोकिएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले भिजन पेपरका आधारमा महासङ्घले आफ्नो गतिविधि अघि बढाउने बताएका छन्। निर्यात व्यवसायी महासङ्घले उद्योग वाणिज्य महासङ्घका नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई दिन आयोजना गरेको कार्यक्रममा गोल्छाले केही दिनभित्र भिजन पेपर सार्वजनिक गर्ने पनि जानकारी दिए। अध्यक्ष गोल्छाले निर्यात व्यवसायलाई अर्थतन्त्रको इन्जिनको रूपमा विकास गर्ने गरी सरकारसँग महासङ्घले पहल गर्ने पनि उल्लेख गरेका छन्। गोल्छाले महासङ्घलाई एकताबद्ध बनाउने प्रतिबद्धता व्यक्त गरे। निजी क्षेत्रको भरोसाको केन्द्र उद्योग वाणिज्य महासङ्घ अब एक भएको छ। अब हामी काम गरेर देखाउने बाहेक हामीसँग कुनै पनि अब अर्को कुनै एजेन्डा छैन। म यो साथीहरूलाई चाहिँ यो विश्वास दिलाउन चाहन्छु।
कार्यक्रममा महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकालले निर्यातलाई प्रवर्धनमा देखिएका समस्या समाधानका लागि महासंघ गम्भीर भएर लाग्ने बताए। यो फिनको तर्फबाट नेपाल उद्योग वाणिज्य महासंघले जुन एउटा चाहिँ नीतिगत रूपमा चाहिँ एउटा चाहिँ नेपाल सरकारसँग र सम्बन्धित रेगुलेटरसँग चाहिँ एउटा चाहिँ नीतिगत व्यवस्थाको लागि नीतिगत पहल गर्नको लागि हामी एकदम सक्रिय रूपमा चाहिँ अगाडि बढ्नेछौँ। केही वर्ष अघि राम्रो देखिएको निर्यात घट्दै जानुको कारण पहिले आउनु सरकारसँग छलफल गरिने ढकालको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियोले रासायनिक हतियारको अन्त्य गर्न अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरेका छन्। विश्वलाई नै रासायनिक हतियार विहीन बनाउन उनले सोमबार सबैलाई आग्रह गरेका हुन्। रासायनिक हतियारबाट पीडितहरूको स्मृति दिवसका अवसरमा सन्देश प्रकाशित गर्दै उनले यसको प्रयोग कहिल्यै कहाँ कुनै पनि बहानामा वा कुनै पनि अवस्थामा ठिक नभएको दावी गरे। रासायनिक हतियारको प्रयोगले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन हुने गरेको पनि उनले स्मरण गरेका छन्। उनले रासायनिक हतियारको प्रयोगलाई कहिल्यै पनि सहज र स्वाभाविक रूपमा लिन नहुनेमा पनि जोड दिए। राष्ट्रसङ्घीय प्रमुखले रासायनिक हतियारको प्रयोग स्वीकार्य हुन नसक्ने स्पष्ट पारे। उनले रासायनिक हतियारबाट पीडित भएकाहरूप्रति पनि विश्व समुदायको नैतिक जिम्मेवारी रहेको तर्फ सबैको ध्यान आकर्षण गराए। सन्देश मार्फत उनले पीडितहरूप्रति सहानुभूति पनि व्यक्त गरेका छन्। अमेरिकी कम्पनी फाइजर र जर्मन खोप निर्माता बायोएनटेकले आफूहरूले विकास गरेको कोरोना भाइरस विरुद्धको खोप आपतकालीन अवस्थामा प्रयोगका लागि युरोपेली नियामकमा आवेदन दिएका छन्। अमेरिका र बेलायतपछि कम्पनीहरूले युरोपमा आफ्नो खोपको आपतकालीन प्रयोगका लागि आवेदन दिएको मंगलबार बताएका हुन्। यसअघि गत नोभेम्बर 20 मा अमेरिकाले यो खोपलाई आपतकालीन प्रयोगका लागि अनुमति दिएको थियो। यससँगै फाइजर र बायोएनटेकको खोप सार्वजनिक प्रयोगका लागि मान्यता पाउने संघारमा पुगेको छ। त्यससँगै कम्पनीहरूले युरोपियन मेडिसिन एजेन्सी EMA आपतकालीन प्रयोगको लागि आवेदन दिएको हो। फाइजरको प्रतिस्पर्धी कम्पनी मोडर्नाले पनि आफूले विकास गरेको खोपको लागि युरोपेली नियामकमा अनुमतिको लागि आवेदन दिने बताइसकेको छ। फाइजर र बायोएनटेकले निर्माण गरेको खोप क्लिनिकल परीक्षणको क्रममा कोरोना संक्रमण नियन्त्रणका लागि 95% प्रभावकारी देखिएको दावी गरिएको छ। अब खेलकुद समाचार। नेपालका ए डिभिजन फुटबल क्लब एसियाली फुटबल महासंघ AFC का प्रतियोगिता खेल्न अयोग्य भएका छन्। AFC क्लब प्रतियोगिताका लागि न्यूनतम मापदण्ड समेत पूरा गर्न नसकेका कारण नेपाली क्लबले एसियाली फुटबल महासंघको आधिकारिक प्रतियोगिता खेल्न नपाउने भएका हुन्। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली क्लबलाई लाइसेन्स दिनका लागि AFC लाई अनुरोध गरेको थियो। AFC ले मापदण्ड नपुगेको भन्दै नेपाली क्लबलाई AFC क्लब लाइसेन्स दिन अस्वीकार गरेको एन्फाले जनाएको छ। AFC का प्रतियोगिता खेल्न AFC क्लब लाइसेन्स अनिवार्य मानिन्छ। सन् 2021 का लागि नेपालका 13 ए डिभिजन क्लबले निवेदन दिएका थिए। AFC ले नेपाली क्लब मध्ये त्रिभुवन आर्मी क्लबको निवेदनबारे सकारात्मक प्रतिक्रिया दिएको एन्फाले जनाएको छ। लाइसेन्सका लागि एन्फाले पुनः AFC सँग अनुरोध गर्ने भएको छ। नेपालका शीर्ष डिभिजनका 13 क्लबले लाइसेन्सका लागि आवेदन दिएका थिए। गत सिजन B डिभिजन लिगमा घटुवा भएको सरस्वती युथ क्लबले भने क्लब लाइसेन्स आवेदन प्रक्रियामा थिएन। क्लब लाइसेन्सका लागि क्लबको आफ्नै खेल मैदान, युवा टोली, एकाडेमी, खेलाडी बसोबासको व्यवस्था, प्रशिक्षण गर्ने स्थान, खेलाडी, प्रशिक्षक र पदाधिकारी हुनुपर्ने लगायत मापदण्डको व्यवस्था गरिएको छ। लाइसेन्सका लागि मच्छिन्द्र फुटबल क्लब, त्रिभुवन आर्मी क्लब, मनाङ मर्स्याङदी क्लब, 3 स्टार क्लब, नेपाल पुलिस क्लब, जावलाखेल युथ क्लब, सङ्कटा क्लब, न्युरो टिम NRT क्लब, च्यासल युथ क्लब, हिमालयन शेर्पा क्लब, फ्रेन्ड्स क्लब, APF क्लब र ब्रिगेड बोइज क्लबले निवेदन दिएका थिए। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता पौष 11 गतेदेखि काठमाडौँमा सुरु हुने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले PM कप पुरुष क्रिकेट पौष 11 गतेबाट काठमाडौँमा सुरु गर्ने उल्लेख गर्दै जिल्ला छनौटको काम अघि बढाउन जिल्ला क्रिकेट सङ्घलाई निर्देशन दिएको छ।
क्यानले जिल्ला क्रिकेट सङ्घलाई जिल्ला छनौट मङ्सिर 21 भित्र सकेर प्रादेशिक क्रिकेट सङ्घ र केन्द्रमा जानकारी गराउन आग्रह गरेको छ। उसले जिल्ला टिम तयारीका लागि सङ्घबाट 20,000 र 1 दर्जन बल उपलब्ध गराउने बताएको छ। यस्तै पूर्व कार्यक्रम अनुसार जिल्ला टिम छनौट भइसकेको भए सोही टिम वा नदिने निर्णय जिल्ला सङ्घमा निहित हुने बताएको छ। उसले टिम छनौटको सम्पूर्ण जिम्मेवारी जिल्ला सङ्घको हुने उल्लेख गर्दै क्याम्प तथा छनौट प्रतियोगिता सञ्चालन गर्दा जिल्ला प्रशासन तथा स्थानीय तहबाट स्वीकृति लिन आग्रह गरेको छ। यस्तै क्यानले प्रधानमन्त्री कप प्रादेशिक प्रतियोगितामा पौष 7 गते भित्रै सम्पन्न गर्नुपर्ने भएकाले सम्बन्धित प्रादेशिक क्रिकेट सङ्घसँग समन्वयमा रहन आग्रह गरेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सचिवालय बैठक राख्ने कि नराख्ने भन्नेमा ओली र दाहालबीच विवाद भनाभनकै बीच सुरु बैठकमा अध्यक्षद्वयको प्रतिवेदनमाथि छलफल। भोलि अर्को बैठक बस्ने। पछिल्लो 24 घण्टामा 1,300 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। संक्रमितको संख्या 2,33,400। सबैभन्दा धेरै संक्रमण बागमती प्रदेशमा। आज डिसेम्बर 1 अर्थात् विश्व एड्स दिवस। HIV संक्रमितलाई हेलाको दृष्टिकोणले हेर्ने प्रवृत्ति अझै अन्त्य भएन। 10,000 संक्रमित तिरस्कारको डरले सम्पर्क बाहिर। लकडाउन अघि नै बन्द मठ मन्दिरहरू पुस 1 गतेदेखि खुला गर्ने सरकारको निर्णयपछि तयारी सुरु। स्वास्थ्य सतर्कतामा ध्यान दिन भक्तजनहरूको माग। सरकारले करदाताहरूको संख्या बढेको दावी गरे पनि कर नतिर्नेहरूको संख्यामा वृद्धि। भ्याट फिर्ता लिनेहरूको संख्या घटेन। लक्षित राजस्व सङ्कलनमा धक्का। रासायनिक हतियारको अन्त्य गर्न अन्तर्राष्ट्रिय समुदायलाई संयुक्त राष्ट्रसङ्घको आग्रह। रासायनिक हतियारको प्रयोगले अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन हुने गरेको महासचिवको दावी। र नेपालको ए डिभिजन फुटबल क्लबहरूले एसियाली फुटबल महासङ्घका प्रतियोगिता खेल्न नपाउने मापदण्ड पूरा नगरेपछि अयोग्य घोषित। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन्। ऋषि हमलाको साथमा हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।